आज विश्व मजदुर दिवस हामी केही मजदुरका कुराकानी गरौँ। हामी मजदुर मजदुरका पनि क्याटेगोरी छन् विभिन्न टाइपका। संसारमा नेपाली मजदुरलाई हेर्ने दृष्टिकोण भनौँ अथवा हामी नेपाली मजदुरका तिनवटा चिज मैले स्पेसिफाइड अलिकति स्पेसिफिक मान्छु। एउटा चाहिँ लो वेजेस, कम स्यालेरीमा हामीलाई काम लाउने। दोस्रो हामी इमान्दार छौँ। तेस्रो हामी मेहनती छौँ। पछाडिको दुईवटा जुन मेहनती र इमान्दारी त जुन चिज छ यो चाहिँ मलाई लाग्छ हाम्रो एउटा स्ट्रेन्थ पोइन्ट पनि हो। यसले गर्दा हाम्रो साख पनि बढ्छ पहिल्यैदेखि सुरुदेखि नै र हाम्रो एउटा स्ट्रङ पोइन्ट पनि हो। तर जुन सुरुको एउटा जुन पार्ट छ जुन पार्ट लो वेजेस अथवा कम स्यालेरीमा हामीलाई काम लगाइने अथवा हामीले काम गर्ने अथवा यो जुन चिज छ संसारका मान्छेहरूले धेरैजसो देशका मान्छेहरूले हामीलाई बनाएको अथवा नेपाली वर्कर भन्ने बित्तिकै एउटा उनीहरूको दिमागमा केही कम्पनीहरूले राखेको एउटा जुन धारणा छ यो धारणालाई चाहिँ चिर्नुपर्छ अथवा यो धारणालाई हटाउनलाई के गर्नुपर्छ भन्ने एउटा इम्पोर्टेन्ट कुरा हुनसक्छ र सायद अबको बहस त्यसमा पनि हुनुपर्छ कि जस्तो पनि मलाई लाग्छ। म केही दिनदेखि साउथ इन्डियातिर थिएँ। साउथ इन्डिया तिनवटा स्टेटमा तमिलनाडु, केरला र कर्नाटकमा म गएँ। त्योमध्ये पनि मेन सिटीमा दुईवटा सिटीमा मैले धेरै समय गुजारेँ बिताएँ। एउटा कोची, अर्को बेङ्गलोर। कोची र बेङ्गलोरको कुराकानी गर्ने हो भने त्यहाँनिर धेरै नेपालीहरू छ। कोचीमा पनि मैले धेरै नेपाली देखेँ र बेङ्गलोरमा पनि धेरै नेपाली देखेँ। यहाँनिर मैले धेरै के देखेँ भने सेक्युरिटी र रेस्टुरेन्ट लाइनमा जहाँनिर वेटर हुनुहुन्छ अथवा हस्पिटालिटी सेक्टरमा, होटल सेक्टरमा धेरै साथीहरूले हाम्रो नेपाली साथीहरूले काम गर्नुहुँदो रहेछ र धेरै चाहिँ सुदूरपश्चिमका साथीहरू मैले भेटेँ। मेरो अब्जर्भेसनमा मैले भेटेँ साथीहरूमध्ये। अनि मलाई चाहिँ के लाग्यो भने सुरुको फेजमा झट्टै हेर्दाखेरि सोच्दाखेरि उहाँहरू मिडल इस्ट अथवा मलेसिया मध्यपूर्वमा नगएर यहाँ किन आउनुभयो होला। यहाँ बेसिक स्यालेरी नर्मली सुरुमा 12,000 सुरु हुँदो रहेछ। 12,000 भनेको नेपाली लगभग 19,500। त्यसो त नेपालमा 15,000 बेसिक स्यालेरी, त्योभन्दा राम्रै भयो। अझ होटल लाइनमा सुरुमा गर्दा त 10-12,000 8,000 नै सुरु हुन्छ नेपालमा, मलाई जहाँसम्म थाहा छ। भनेपछि त्यो हिसाबले त राम्रो भयो। तर हामी मैले धेरैलाई सोधेँ पनि तपाईँलाई भन्छु म, त्यसपछि उहाँहरू जस्तै सेक्युरिटीमा भयो अनि होटल लाइनमा जो साथीहरू जानुहुन्छ र सुदूरपश्चिमबाट आउनुहुन्छ, मलाई के लाग्थ्यो भने सुदूरपश्चिमबाट आउने जुन साथीहरू हुनुहुन्छ इन्डिया नजिकै छ, मिडल इस्ट जान टाढा, मिडल इस्ट जानलाई काठमाडौँ आउनु पऱ्यो, काठमाडौँ आउनलाई पनि टाढा, इन्डियाबाट सजिलै जानुहुन्छ होला, फेरि केरला अथवा बेङ्गलोर त्यति नजिक पनि छैन जहाँ तपाईँ यहाँ धनगढीबाट या सुदूरपश्चिमबाट आउनुको लागि। यसको मतलब उहाँहरू किन आउनुहुन्छ त भन्दाखेरि दुई चारवटा चिजहरू मैले आफूले मेसो पाएका चिजहरू भनेको, सबभन्दा पहिला त एउटा कुरो मैले धेरैलाई सोधेँ भने जस्तै उहाँहरूसँग पासपोर्ट बनाउने पनि पैसा छैन र मिडल इस्ट या मलेसिया जानलाई ठुलो पैसा तिर्नुपर्ने हुन्छ, जुन पैसा उहाँहरूसँग छैन। इन्डिया आउनलाई त त्यत्रो पैसा तिर्नु परेन, बसमा चढेर आउनुहुन्छ, आएर युपीमा केही समय कुनै रेस्टुरेन्टमा काम गर्नु होला, अलिकति पैसा कमाउनुहुन्छ, फेरि अर्को सिटीमा जानुहुन्छ। यसै गरी आफ्नो आफ्नो गाउँको, आफ्नो चिनेजानेको, आफ्नो सर्कलको नेटवर्किङमा को साथी छ अथवा को छ उहाँसँगै पुगेर उहाँ केरला पुग्नुहुन्छ या बेङ्गलोर पुग्नुहुन्छ, त्यहाँ गएर काम गर्नुहुन्छ। काम गर्दा गर्दै त्यहाँ एक दुईजनासँग चिन्जानुहुन्छ अनि बिस्तारै त्यहीँनिर आफूलाई जमाउनुहुन्छ अथवा बसाउनुहुन्छ। यो टाइपको कल्चर रहेछ, यो टाइपको थिङ्किङ रहेछ। अब अझै इम्पोर्टेन्ट चिज यहाँ के छ भने जस्तै हामी सुरुमा एकदम लो स्किल लो वेजेस, स्किल कम भएपछि स्यालेरी पनि कम हुने भयो। अनि हामी नर्मल्ली हिजो मैले तिनवटा भाइहरू देखेँ भने सानसाना भाइ सायद 9-10 कक्षा पढ्दै गर्दाखेरि छोडेर आएका र एउटा होटलमा काम गर्नको लागि अर्कोले ल्याइदिएको थियो, त्यहाँ अर्को साथीले ल्याइदिनु भएको थियो उहाँलाई। यसो मैले के सोध्छु भनेदेखि हामीले मलाई थाहा छैन गर्नुपर्ने कसले हो, उहाँहरूलाई त्यो नलेजै छैन। इनकेस अफ उहाँले 9 कक्षा पढ्दाखेरि आएर 12,000 रुपियाँको स्यालेरीको एउटा जागिर गर्नुभयो, राइट, 12,000 रुपियाँ उहाँले पाउनुहुन्छ, उहाँ बिस्तारै एज बढ्दै जान्छ, उहाँको टाइम यति धेरै, काम यति धेरै हुन्छ कि उहाँले नयाँ स्किल सिक्नुपर्छ भन्ने दिमागमा हुन्छ, नयाँ स्किल सिक्न सक्नुहुन्छ या उहाँलाई कसैले भन्छ नयाँ स्किल सिक, डेभलप गर अगाडि बढ। अनि उहाँ आज पनि भाँडा नै डिसवास नै गर्नुहुन्थ्यो, त्यो नराम्रो भन्न खोजेको होइन, स्किल अपग्रेडको कुरा हो। आज पनि डिसवासै गर्नुहुन्थ्यो, आजको 5 वर्षपछि पनि या 10 वर्षपछि पनि उहाँले डिसवासै गर्नुहुन्छ या अलिकति अपग्रेड भयो भने केही सिक्नु भएन, किचनमा सिक्नु भएन, खाना या सेफसम्म पुग्नु होला। सेम एउटा रेस्टुरेन्टमा नेपाली नै साथीले गर्नुभएको एउटा रेस्टुरेन्ट, उहाँसँग मैले कुराकानी गरेको थिएँ, उहाँले 70,000 नेपालीलाई रोजगारी पनि दिनुभएको रहेछ। 12,000 70,000 स्यालेरी छ उहाँको रेस्टुरेन्टमा, मान्छेहरूले जसले काम गर्नुहुन्छ उहाँको इन्टरभ्यू म केही दिनमा राख्नेछु। भन्न खोजेको अब धेरैजसो मान्छेहरू त्यो 70,000 स्यालेरीमा पुग्न खोज्दै खोज्दैनन् किनभने उनीहरूलाई थाहै छैन कि त्यहाँ पुग्ने कसरी भनेर। स्किल डेभलप गर्नुपर्छ भन्ने नै छैन हाम्रो थिङ्किङै छैन, हामीले त्यो गर्नुपर्छ भन्ने नै छैन। हामी जहाँ छौँ त्यहीँ छौँ, ठिकै छ, हामीलाई कसैले सिकाएकै छैन यो चिज, त्यसैले हामी एकदम हामीले पढेनौँ,
उनीहरूले जो जो नौ कक्षामा दे नौ कक्षा छोड्दै नौ दस कक्षा पढेर छोड्दै आएका भाइहरूले त त्योभन्दा बढी पढ्ने त चान्स भएन, अब सकियो। अब नेक्स्ट भनेको के हुन्छ भन्दा उहाँहरूलाई पढ्नुपर्छ गर्नुपर्छ यो भन्ने थाहा पनि हुँदैन, अर्को अपर्च्युनिटी पनि हुँदैन, त्यस्तो हुँदाहुँदै उहाँहरूको लाइफ नै त्यति नै हुन्छ, त्यहीँनिर पिल्सिनुहुन्छ अनि त्यति गर्दा गर्दै यहाँका जो मान्छेहरू छन् तिनीहरू अन्त जान्छन्, अन्त काम गर्न जान्छन्, सेम लेभलको काम गर्न अलिकति धेरै पैसा कमाउने ठाउँमा, अनि हामी चाहिँ त्यही लेभलमा त्यही टाइपको काम गरेर सधैँ बसिरहेको। यसको लागि हाम्रो समाज सोसाइटी हाम्रो इन्टरनेसनल मार्केटमा जब को लागि गरिने सरकारले गर्ने सम्झौता सायद यी पनि इम्पोर्टेन्ट हुन्छन् होला, तर तपाईँ हाम्रो रोल जुन हामी गाउँमा छौँ ठाउँमा छौँ अथवा हामीले कसैलाई देखेका छौँ भनेदेखि कमसेकम बाह्र कक्षा मानौँ त्यही मान्छे जो नौ कक्षा पढेर यहाँ आयो जेन तेन गरेर धकल्दै धकल्दै बाह्र कक्षासम्म पढ्यो भने कमसेकम ऊ अहिले आयो बाह्र हजारकै स्यालेरी खाएर काम गऱ्यो भने उसले केही इङ्ग्लिस अलिकति जानेको हुन्छ, कम्प्युटर अलिकति जानेको हुन्छ, शिक्षकले सिस्टम चलाउन सक्छ, इङ्ग्लिसमा कस्टमरसँग कुराकानी गर्न सक्ला, होटलमै काम गरेर छ भने त्यसले आफूलाई अपग्रेड गर्न सक्यो, भोलि पर्सि अनलाइनमा कोर्स लिन सक्ने क्वालिटी हुन्छ, कमसेकम दस बाह्र कक्षा पढिसकेपछि उसलाई अनलाइनमै अरू डिप्लोमा गर्ला अलिकति अपग्रेड गर्नुपर्छ भन्ने उसलाई आउनु पनि सक्छ। इनकेस अफ बाह्र कक्षासम्म पढेको छ अथवा पढाइले पनि त्यो धेरै फरक पार्ने भयो। अब यिनै कुराहरू हुन् खासमा चाहिँ हामी सधैँ सबै यही तरिकाले सोच्दै गयौँ भने अथवा यसरी नै गर्दै गयौँ भने हामी फेरि आजको दस वर्ष या बिस वर्ष तिस वर्ष चालिस वर्षसम्म पनि हाम्रो जुन सोचाइ छ हामीलाई इन्टरनेसनल मार्केटमा इम्प्लोयरहरूले अथवा काम लगाइदिने काम दिने कम्पनीहरूले हामीलाई सोच्ने, यिनीहरूले कम पैसामा काम गर्छन्, यिनीहरू इमान्दार छन्, इमान्दार मेहनती त्यो त एकदम राम्रो कुरा भयो त्यो भन्ने ठिकै छ, तर स्किल कम छ जसको कारणले गर्दा यिनीहरू कम पैसामा काम गर्छन्। स्किल भयो भने त अलिकति हाई स्यालेरीमा काम गर्ने डेफिनेटली हाम्रो नेपाली नभएको भनेको होइन धेरै छन्, तर आफूले हामीलाई स्किल अपग्रेड पनि गर्दै जानुपर्छ। आजको मजदुर दिवस मजदुरका क्याटेगोरी विभिन्न छन्, सबैजना मजदुर हुन्, काम गर्ने जति मजदुर हुन्, त्यसैले आफूले हामीलाई अपग्रेड गरौँ, सकिन्छ अरूलाई पनि अपग्रेड गर्नलाई हेल्प गरौँ, सहयोग गरौँ, केही नयाँ कुरा सिकौँ जानौँ र आफूलाई आफ्नो फिल्डमा काम लाग्ने केही नयाँ स्किलहरू सिकौँ भन्ने सन्देशका साथमा हेरिदिनु भएको थ्याङ्क यू सो मच। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, नमस्ते।